सो वेलकम एभ्रीवन, यहाँ सम्पूर्णलाई स्वागत चाहन्छु मेरो नयाँ भिडियोमा। र गाइज आजको यस भिडियो अन्तर्गत रहेर म बताउने छु, म सिकाउने छु हामीले कसरी घरमै बसेर घरमा रहेको वाइफाईको बिल रिचार्ज गर्न सक्नुहुन्छ, बिल तिर्न सक्नुहुन्छ, वाइफाई रिचार्ज गर्न सक्नुहुन्छ। र गाइज यदि तपाईसँग इसेवा अकाउन्ट छैन भने आइकनमा मैले लिंक हालिदिएको छु, त्यहाँबाट पनि त्यो भिडियो हेरेर तपाईले अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ र भेरिफाई पनि गर्न सक्नुहुन्छ। र साथै डिस्क्रिप्सन बक्समा पनि हालिदिएको छु लिंक, जहाँबाट चाहिँ तपाईले सजिलै गरी भिडियोलाई हेरेर तपाईको अकाउन्ट पनि क्रिएट गर्न सक्नुहुन्छ र भेरिफाई पनि गर्न सक्नुहुन्छ। र गाइज यदि तपाईले सिक्न चाहनुहुन्छ, तपाईले पनि जान्न चाहनुहुन्छ, घरमै बसेर इन्टरनेटको बिल तिर्न चाहनुहुन्छ भने पक्कै पनि यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। त्यसभन्दा पहिले गाइज यस भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज लाइक गरेर मलाई सपोर्ट गर्नु होला, र साथै च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज सब्स्क्राइब गरेर सँगै रहेको बेल आइकनको अल अप्सन क्लिक गर्न नभुल्नु होला। म हुँ तपाईहरुको प्यारो साथी आमी, र तपाईहरु हेर्दै हुनुहुन्छ इन्ट्रेस्टिङ युट्युब च्यानल टेक्नो एटीएम। ओके गाइज, आजको भिडियो सुरु गरौँ। आजको टपिकबाट म देखाउने छु मेरो मोबाइलको स्क्रिनमा लाइभ हामीले कसरी बिजुलीको बिल तिर्न सक्छौँ इसेवाको माध्यमबाट घरमै बसेर। ओके गाइज, सुरु गरौँ। सो ओके गाइज, म मेरो मोबाइलको स्क्रिनमा आइसकेको छु। गाइज हामी फर्स्ट अफ अल के गर्नुपर्छ भन्दाखेरि तपाईको वाइफाईको युजर नेम हेर्न सक्नुहुन्छ, वाइफाईको युजर नेम रहेको छ मेरो, र यो युजर नेम कन्फर्म गर्नुहोस्। जस्तै मैले कन्फर्म गरिसकेपछि सिम्पली के गर्नुपर्छ भन्दाखेरि तपाईको मोबाइलमा रहेको इसेवा एप्लिकेसनलाई ओपन गर्नुहोस्। सो ओके गाइज, मेरो इसेवा खुलिसकेको छ, हेर्न सक्नुहुन्छ इसेवा खुलिसकेको छ मैले। र यहाँ हेर्न सक्नुहुन्छ गाइज तपाईले धेरै फिचरहरु, इसेवाको धेरै फिचरहरु रहेका हुन्छन् जुन चाहिँ सजिलै युज गर्न सक्नुहुन्छ। जसमध्ये रहेको छ आज मैले सिकाउन गइरहेको इन्टरनेट कसरी पे गर्न सक्छु, इन्टरनेटको बिल कसरी पे गर्न सक्छु भनेर। सिम्पली गाइज हेर्न सक्नुहुन्छ यहाँ चाहिँ इन्टरनेट भनेर अप्सन देख्नुहुन्छ, सिम्पली इन्टरनेटमा टच गर्नुहोस्। इन्टरनेटमा टच गरेपछि हेर्न सक्नुहुन्छ गाइज जति पनि इन्टरनेट कम्पनीहरु छ त्यो सम्पूर्ण इन्टरनेट कम्पनीको अब भनौँ न नाम देखाउने छ, नाम लिस्ट देखाउने छ यसरी। र नाम लिस्टमा छनौट गर्नुपर्ने हुन्छ तपाईले इन्टरनेटको कुन इन्टरनेटको रिचार्ज गर्न लाग्नु भएको छ भनेर। सिम्पली हेर्न सक्नुहुन्छ मेरो चाहिँ मैले रिचार्ज गर्न लागेको भनेको सुबिसी हो, सिम्पली जसले गर्दा मैले सुबिसीलाई टच गरेँ। सुबिसीलाई ओपन गरिसकेपछि सिम्पली हेर्न सक्नुहुन्छ अर्को इन्टरफेस खुल्छ, र यो इन्टरफेसमा के देख्नु सक्नुहुन्छ भन्दाखेरि हेर्न सक्नुहुन्छ सर्भिस टाइप लेखेर आइरहेछ, र सर्भिस टाइपमा के रहेछ भन्दाखेरि यहाँ सिम्पली टच गरेपछि इन्टरनेट सर्भिस, टिभी केबल सर्भिस, यो दुईटा अप्सन देख्नुहुनेछ। र दुईटा मध्ये तपाईले गर्न लागेको सर्भिस भनेर कुन सर्भिस लिन लाग्नु भएको छ सिम्पली त्यो चुज गर्नुहोस्। जस्तै मैले इन्टरनेटको बिल तिर्नुपर्ने छ, जसले गर्दा सिम्पली इन्टरनेट सर्भिसमा टच गर्छु। र इन्टरनेट सर्भिसमा टच गरेपछि हेर्न सक्नुहुन्छ तल युजर नेम, तपाईले रिचार्ज गर्न गइरहेको इन्टरनेटको युजर नेम के हो सिम्पली यसमा हाल्नुहोस्। जस्तै मैले यहाँ युजर नेम सिम्पली कपी पेस्ट मैले गरेँ भन्दाखेरि मैले कपी अलरेडी पहिला गरिसकेको छु, जसले गर्दा मैले सिम्पली पेस्ट गरेर पेस्ट गरेपछि सिम्पली हेर्न सक्नुहुन्छ मोबाइल नम्बर भनेर मागिरहेछ। अब मोबाइल नम्बरमा के गर्नुपर्छ भन्दाखेरि तपाईले जुन युजर नेमको मोबाइल नम्बर छ त्यही मोबाइल नम्बर नै हाल्नुपर्ने हुन्छ। सिम्पली गाइज हेर्न सक्नुहुन्छ अब मोबाइल नम्बर हालिसकेपछि तलपट्टि के देख्न सक्नुहुन्छ भन्दाखेरि अमाउन्ट, सिम्पली अमाउन्ट, अब तपाईले कतिको रिचार्ज गर्न लाग्नु भएको छ सिम्पली त्यो अमाउन्ट यहाँ राख्नु। जस्तै मैले 1000 को रिचार्ज गर्न लागेको छु, जसले गर्दा सिम्पली म 1000 यहाँ हाल्छु। र त्यसपछि ध्यान हामीले के गर्नुपर्छ भन्दाखेरि हेर्न सक्नुहुन्छ प्रोसिड भनेर अप्सन देख्नुहुन्छ, सिम्पली यो प्रोसिडमा टच गर्नुहोस्। जस्तै मैले प्रोसिडमा टच गरेँ, प्रोसिडमा टच गरेपछि अर्को इन्टरफेस देखिनेछ गाइज। हेर्न सक्नुहुन्छ यसमा के लेखेर आइरहेछ भन्दाखेरि हेर्न सक्नुहुन्छ सर्भिस टाइप, युजर नेम, कन्ट्याक्ट नम्बर, अमाउन्ट र टोटल पेइङ अमाउन्ट। हेर्न सक्नुहुन्छ यसरी यो कन्फर्म गर्नुहोस्। जस्तै यो यसमा के मिल्यो र के मिलेन भनेर यहाँबाट सजिलै कन्फर्म गरेपछि अनि मात्र यहाँबाट कन्फर्म गर्न सक्नुहुन्छ। सिम्पली अब मैले यहाँ हेर्न सक्नुहुन्छ मेरो युजर नेम र मोबाइल नम्बर पनि करेक्ट छ, र मैले पे गर्न लागेको अमाउन्ट पनि करेक्ट छ, जसले गर्दा सिम्पली अब के गर्छु भन्दाखेरि कन्फर्ममा सिम्पली यसरी टच गर्छु म। र यसमा कन्फर्म गरेपछि मेरो भेरिफिकेसनको लागि यो फिङ्गर माग्ने छ, जसले गर्दा मैले सिम्पली फिङ्गर दिएँ। र फिङ्गर दिएपछि हेर्न सक्नुहुन्छ गाइज पेमेन्ट सक्सेसफुल भनेर देखाइसक्यो, पेमेन्ट सक्सेसफुल देखाइसक्यो। र अब यो सम्पूर्ण कुरा हामीले जुन गर्न गइरहेको थियो रिचार्ज त्यो रिचार्ज भइसक्यो। र यदि गाइज तपाईले अरू कसैको रिचार्ज गर्दै हुनुहुन्छ भने सिम्पली यहाँ हेर्नुहुन्छ पीडीएफ फाइललाई डाउनलोड गर्न सक्नुहुन्छ, र यो पीडीएफ फाइललाई प्रिन्ट पनि गर्न सक्नुहुन्छ। यसरी यसमा टच गर्नुभयो भने हेर्न सक्नुहुन्छ डु वान्ट टु डाउनलोड ट्रान्जेक्सन हैन, सिम्पली यसमा ओके गर्नुहोस्। र यसरी गरेपछि डाउनलोड भइसक्यो, र तपाईको यो मोबाइलमा डाउनलोड भएर बसिरहेको हुन्छ जुन चाहिँ डाउनलोड अप्सनमा। यसरी गाइज हामीले सजिलै गरी इन्टरनेटको बिल पे गर्न सक्छौँ। र गाइज अब सिम्पली हामीले सबै कुरा अब यसमा सबमिट गरिसक्यौँ, जसले गर्दा अब यो फिनिसमा टच गर्नुहोस्। फिनिसमा टच गरेपछि हेर्न सक्नुहुन्छ गाइज हामीले पे गरिसक्यौँ, राम्रो वाइफाई रिचार्ज पनि भइसक्यो। यसरी गाइज हामीले सजिलै गरी वाइफाईलाई रिचार्ज गर्न सक्छौँ घरमै बसेर इसेवाको माध्यमबाट। सो गाइज आजको लागि यति नै, आशा गर्छु यो भिडियो मन परेको छ। सो ओके गाइज, आशा गर्छु तपाईले पनि यो भिडियो हेरिसकेपछि पक्कै पनि घरमै बसेर इसेवाको माध्यमबाट तपाईको घरमा रहेको वाइफाई रिचार्ज गर्न सक्नुहुन्छ, वाइफाईको बिल तिर्न सक्नुहुन्छ। आशा गर्छु गाइज यो भिडियो मन परेको छ। यदि मन परेको छ भने पक्कै पनि गाइज यस भिडियोलाई लाइक गर्नु र साथसाथै यस च्यानलमा नयाँ आउनुहुन्छ भने प्लिज सब्स्क्राइब गर्न नभुल्नु होला। र ओके गाइज आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेट हुनेछ। तबसम्मको लागि टेक केयर, स्टे होम, स्टे सेफ, जय नेपाल।